नेपालमा आदिवासी जनजाति महिला दलित थारू मुस्लिम सबैलाई चाहिँ हामीले आरक्षणको व्यवस्था गरेका छौँ आरक्षणको व्यवस्था गरेका छौँ हामीले कुनै पार्टीमा पनि यस्तो आरक्षणको व्यवस्था छैन पार्टीभित्र जति हाम्रो पार्टीमा छ त्यस मानेमा हाम्रो पार्टी मात्रै समावेशी वास्तविक रूपमा समावेशी पार्टी छ तर समस्या एउटा के छ भनेदेखिलाई त्यहाँको जनसङ्ख्या जो आदिवासीको जनसङ्ख्या छ आदिवासी दलितको जनसङ्ख्या छ त्यसले के हुन्छ भनेदेखिलाई त्यसले भोट चाहिने नेपाली कङ्ग्रेसलाई तिनीहरूलाई प्रेरित तपाईँकै जनता हुन्छन् जबकि हामीले वास्तविक रूपमा हाम्रो पार्टी समावेशी पार्टी हो भनेर जनतालाई बुझाउन सक्यो खण्डा मात्रै त्यसै कारण मलाई के लाग्छ भनेदेखिलाई जो जनसङ्ख्या छ आदिवासीको जनसङ्ख्या छ चाहे गुरुङ भन्नुहोस् मगर भन्नुहोस् तामाङ भन्नुहोस् शेर्पा भन्नुहोस् यदि जनजाति छ कि साध्य छैन वास्तव मगर भन्नुहोस् त्यो सबै समुदायमा ग्रासरुटदेखि नै तलदेखि नै हामीले काम गर्नुपर्ने अवस्था छ जसले गर्दाखेरि सच्चा मानेमा त्यो समुदायहरू हाम्रो पार्टीमा आबद्ध हुन सकुन् या त उल्टा प्रचार भइरहेछ समावेशी पार्टी हामी हाम्रो पार्टीको खिलाफमा चाहिँ नै यो समावेशी पार्टी होइन भन्ने झुटा प्रचार गरिएको छ त्यो प्रचारलाई पनि चिन्नु परिरहेछ प्रचारको पनि खिलाफमा जानु परिरहेछ सम्पूर्ण आदिवासी जनजाति दलित सबैलाई चाहिँ मध्ये सबैलाई चाहिँ आफ्नो पक्षमा पार्टीको पक्षमा ल्याउनको लागि चाहिँ हामीले काम गर्नु आवश्यक हुन्छ त्यसै कारण म चाहिँ जनजाति आदिवासी विभागका अध्यक्ष लगायत सबै साथीहरूलाई यस काममा लागेका खण्डमा मात्रै हामी हाम्रो पार्टीलाई सच्चा मानेमा समावेशी मात्रै होइन समावेशको हकहितका लागि पनि लड्ने पार्टीको रूपमा हामी स्थापित गर्न सक्छौँ त्यसका लागि आखिर भोलि त सरकार बन्नुपर्ने हुन्छ हाम्रो पार्टीले जसको पार्टी समावेशी छैन त्यसको सरकार बन्दछ अहिले पनि बनिएको छ हाम्रो पार्टी स्वयं समावेशी छ हाम्रो सरकार बन्दैन भोट आउँदैन त्यसैले म के भन्न चाहन्छु भने जनताहरूले ठुलो मालिक हो देशको हेर्नुहोस् जनताभन्दा ठुलो के छ त्यसै कारण जनताले तपाईँलाई भोट हालेर पुरस्कृत गर्न सक्छ सरकार बनाउनको बन्द गर्न सक्छ जनतालाई तपाईँहरूलाई भोट हालेन भने जनताले सजाय दिन सक्छ तपाईँहरूलाई भोट हाल्नु पर्ने त्यसै कारण चाहिँ नि यसमा हामी सबै लागेर चाहिँ नि जनता आफ्नो पक्षमा ल्याउँछौँ त्यसमा चाहिँ नि हाम्रो देशको जनसङ्ख्या हिसाबले हेर्ने भने समावेशीहरूको बढी चाहिँ नि बहुमत छ समावेशीले नै यो देशलाई हाल्न सक्छ भोलिका दिनमा त्यसै कारण चाहिँ नि सम्पूर्ण जातिहरूको जनजाति आदिवासी सबैको मधेसी महिला सबैको चाहिँ नि प्रतिनिधित्व हुने गरेर हाम्रो पार्टीले अगाडि बढायो भन्नुमा हाम्रो पार्टीले भोलि सरकार बनाउँछ सरकार बनाएपछि हामी अझ बढी काम गर्न सक्छौँ अदालतमा मुद्दा छ हेर्नुहोस् अदालतलाई चाहिँ जुलुस निकालेर नारा लगाएर चाहिँ त यही गर भन्नु बुझ्दैन हाम्रो पार्टीले गर्दैन हेर्नुहोस् अदालतलाई विचाराधीन मुद्दामा यही गर उही गर भनेर हामीले जुलुस निर्णय गर अदालत काम के हो अदालत के चाहियो अदालत के चाहियो जसले ठुलो जुलुस ल्याउँछ उसैले उठ पऱ्यो उसको काम हुनु पऱ्यो भोलिको जुलुस ठुलो थियो कि पछिल्लो जुलुस ठुलो थियो त्यही हेर्नु पऱ्यो अब
किन चाहिँ अदालत अदालतले निर्णय पछि विवश निर्णय हुन्छ कसो पछि होला कसो विवश होला अदालतको निर्णयमा यही गर्नु भन्ने हामी मिल्छ पुरुष विद्यालय अदालतको निर्णय यही गर्नु भन्ने मिल्छ त्यसको पुरुषको कम्पिटिसन नभए कसले पनि जुस्तै आउँछ भने त्यो चाहिँ उचित हुन्छ अदालतको लागि त्यो हामीले गर्दैन हेर्नुहोस् अर्को कुरा नेपाली कङ्ग्रेससित चुनावमा भाग्ने पार्टी होइन भन्नु हेर्नुहोस् मैले मलाई थाहा छ हाम्रो पार्टी हार्छ चुनाव गराएको हार्छ नराम्रो नगराए के हुन्थ्यो नि संविधानले सेवाले संविधान माग्ने भन्नुहुन्थ्यो त्यसै कारण चाहिँ नि यो चाहिँ नि चुनाव चाहिँ नि पोलिटिकल चुनाव भनेकै छु चुनावले चाहिँ नि प्रजातन्त्र कम हुन्छ गर्छ भन्ने कुरा छैन हेर्नुहोस् चुनावले प्रजातन्त्र कमजोर हुन्छ भन्ने कुरा मान्नेस तयार छैन चुनावको अगाडि पछाडि हुने कुरा होला एउटा दुई तिनवटा वकिलहरू मलाई भेटेका थिएँ के चाहिँ कस्तो भएको वकिल हो त्यस पनि थाहा होला भन्दाखेरि बहुमत प्राप्त प्रधान गर्न पाइने कहाँ लेखा छ भन्छ पाइन भन्ने लेखा छ भन्छ पाइन भनेको छ पाइन भनेको कुरा हुनु पाइन के भन्छ त्यस कारण चाहिँ यो अदालतको कुरा भएर केही नगरौँ हामी दुवैको लागि तयार हुँ पार्लियामेन्ट फिर्ता पनि हामी चुनाव तयार हुने भइहाल्यो त्यहाँ हामी भूमिका गरौँ न पार्लियामेन्ट फिर्ता चुनाव भयो भने चुनावलाई फेरि जित्नु पऱ्यो काठमाडौँ गभर्नर चुनाव जित्दैन नि यसै कारण चाहिँ दुई वर्ष पछाडि पनि अहिले नै चुनाव त आयो अब हेर्नुहोस् दुई वर्ष पछाडि आखिर दुई वर्ष क्या दुई वर्ष कहाँ हुन्छ दुई वर्षभन्दा डेढ वर्षदेखि सुरु हुन्छ गाउँदेखि त पछि पार्लियामेन्ट भङ्ग भएन भने डेढ वर्ष चुनाव सुरु भइहाल्यो गाउँको चुनाव सुरु भइहाल्यो अन्त गाउँको चुनाव झगडा भएर पाँच मिनट हालेको कारण तिमी एउटा भन्छ नि यहाँ थाहा छैन त्यसै कारण चाहिँ यहाँ माथिबाट चुनाव हुने भइसक्यो त्यसै कारण चाहिँ जुनसुकै कुरा हामी तयार भएर बस्नुपर्छ पार्लियामेन्ट तपाईँहरू हामी चुनाव हामी हामी भूमिका खेलौँ न चुनाव भयो भने चुनावमा जाउँ हामीहरू त्यसै कारण चुनाव चुनावलाई तयार भइरहनुपर्छ पोलिटिकल पार्टीले चुनावबाट सरकार बनाउने पार्टीले सधैँ चुनावलाई तयार भइरहनुपर्छ त्यसकै लागि चुनावलाई तयार हुनलाई जनतामा जानु पऱ्यो जनताको दुःख तकलिफमा सहयोग हामी सहभागी हुनु पऱ्यो हरेकको घरमा कमसेकम पुग्नु पऱ्यो भाषणले पनि बढाउँदैन भाषणले एक सय भोट भोट भाटहरूले हुन्छ नि जनताको दुःख सुखमा साथ दिनलाई बढाउँछ जनताले Thank you.